একটা ঢুলো গড়া যায় কত গোনা আয় यार মা কত পা দেবো মেরো গাও মা এত্র ঢুলো ভেড়া আছে পুরা কো এত্র গেড়া সারে হ্যালো গাইস ওয়েলকাম টু মাই চ্যানেল দিস ইজ মি বোনা ব্যাক উইথ দ্য নিউ ভিডিও कस्तो गना है यार मा कस्तो पा देखो अलिकति लाज घिन भन्ने त मान्छेमा हुन पर्छ के मोठाको भिडियो उयो अन गरेको ठक्क वास्ते आएर के हुन्छ नि हान्नु पर्छ नि त नि हैन आज विस्पर च्यालेन्ज गर्न लागिरहेको छु साथमा हाम्रो पल केसी पल केसी हैन त के रे नाम पल त्यो गनाउने पादेर अर्को अर्को हाम्रो यहाँनेरि सुरजले चाहिँ मित्र सुरजले भक्त के रे मित्र ओइ खेलिरा छ यहाँ उसको चाहिँ के हो थाहा छ मित्र गर्छ विचित्र मेरो मेरो वालेट कस्तो पाले यार दिम्मे कस्तो स्टारमा दोकान लाग्यो म ठस्सै मुखमा आइदिरा के त्यो हेलो गाइस वेलकम टु माई अगाडि थम्बनेल के राख्नु पर्छ त्यो पादेर गरेको त्यो राख्नु पर्छ थम्बनेल कस्तो म यसरी अन गरेर यस्तो हेलो गाइस म त भन्नु खस्तो मुखमा थट अब उ त काग पनि छ त कागले पनि पादे हुन सक्छ नि मैले मात्रै पाद छ त चुप चुप बिल्कुल अब गेम स्टार्ट हुँदैछ है मेरो गाउँमा यत्रो ढुलो भेडा छ मेरो गाउँमा उता उता अन्त मेरो गाउँमा यत्रो ठुलो भेडा छ भेडा छ सुन्यो मैले अहिले त मेरो ठाउँमा यत्रो ठुलो गेडा छ रे मेरो गाउँमा यत्रो ठुलो गेडा छ रे मेरो गाउँमा अन्नर हेर्ने हो क्या अन्नर अन्नर मेरो गाउँमा बुढाको यत्रो गेडा छ रे के बुढाको जत्रो गेडा छ रे एकदिन एकदिन नरक नरक एउटा खोला एकचोटि खोला खोला सब के मैले भनेको मेरो मेरो गाउँमा यत्रो ठुलो भेडा छ भनेको उसले जिकाउने के भनेको तपाईँले अनि गेडा भनेर देखाएन मैले मेरो गाउँमा सुन्ने रहेछ नि ठुलो साउन्ड हुनु पऱ्यो नि साउन्ड ठुलो हुनु पऱ्यो क्या एयरपोर्ट थियो भाइ क्लबमा गएर फायर गर्न रुवाउनुपर्छ भन न अब होइन नेपालमा गएर फायर गर्न रुवाउनुपर्छ नेपालमा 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 गएर नेपालमा घर गएर एकचोटि भने सक्यो के नेपालमा दौड्यो भन न भन अनि नेपालमा गएर फायर गर्न रुवाउनुपर्छ नेपालमा गएर यत्रो नेपालमा गएर यत्रो बन्दुक नेपालको घरमा गएर यत्रो बन्दुक नेपालको घरमा यत्रो बन्दुक नेपाल नेपाल को घरमा यत्रो बन्दुक र यत्रो बन्दुक नेपालको घरमा यत्रो बन्दुक नेपालको घरमा यत्रो बन्दुक नेपालको घरमा यत्रो बन्दुक छ मजा नेपालमा गएर गाडीमा केटी राखेर घुमाउनु पर्छ नेपालमा गएर गाडीमा राखेर केटी घुमाउनु पर्छ नेपाल गएर गाडीमा केटी घुमाउनु पर्छ
नेपालमा गएर केटीलाई घुमाउनु पर्छ गाडीमा सुन्न ह भएन भएन साउन्ड ठुलो बाजे नि त अनि यसको लागि त ठुलो हेर पनि चाहिन्छ मेरो पनि ठुलो हो गाडी हाल्यो के भने यसमा सुनेन यसमा नि सुनेको थिएन क्या मैले बिचमा चाहिँ गेम खेल्दैछ अनि हाम्रो यता भुवनको क्यामराम्यान चाहिँ जे रियो सन्चै छौ भाइ मैले त के सुनेको थिएन भन्नु सन्चै छौ भाइ खोइ के भन्न के सुनेको छैन सन्चै छौ भाइ सन्चै छौ भाइ सन्चै छौ उता उता सन्चै छौ भाइ टसनमा जसन टसनमा जसन सन्चै छौ भाइ मैले त सुने टसनमा जसन भनेर लिप्सिङ हेर न लिप्सिङ अनुहारको मात्रै हेर न मुखको मात्रै के आधी साह्रो केही नगरे कोही पनि ताजमा गएर ताजमा केडी थोरै उता उता हो दसचोटि रेडी हो मेरो गाउँ गेडा खाउ यता यता बाई बाई गेडा खाउ पेडा खाउ पेडा भेडा हो भेडा भेडा खाउ भेडा खाउ ठिक हो भन्नु चाहिँ अरू अरू भने होइन दुईचोटि मात्र भन न दुईचोटि मात्र तिमीहरू भने भने गर्छ नि थाहा भइहाल्छ हातमा चल्ने क्या मुखमा चाहिँ चलाउनु गाना बजिसक्यो खोइ गाना रोक्यो मेरो बजाउनु बजाउ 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 यहाँ रोक्यो गाना रोक्यो मेरो ए बजे बजे आम छ झुसी झुसी आम गुल्डा गुल्डा आम छ झुसी झुसी म खान्छु चुसी चुसी आम छ झुसी झुसी म खान्छु चुसी चुसी आप जाऊ गुल्डे गुल्डे म खान्छु सुते सुते आप जाऊ गुल्डे गुल्डे म जान्छु सुते सुते के भयो फेरि एकछिन आप जाऊ गुल्टे गुल्टे म खान्छु सुते सुते के भन तिमी खा उठी उठी म खान्छु सुते सुते तिमी खा उठी उठी म खान्छु सुते सुते म खाऊ के भन एकचोटि अर्को तिमी खा उठी उठी म खान्छु सुते सुते तिमी मेरो केरा खाऊ तिमी मेरो केरा खाऊ तिमीले मेरो केडा खाऊ तिमीले मेरो केडा खाऊ ल भयो के भयो ल सकिसकेको छ आजको गेम
नेक्स्ट टाइम फिर भेटौ ल अगी दाइ अब नेक्स्ट टाइम अर्को गेम खेल्नु पर्छ दाइ है ओके तब आउनु भएन क्या छिटो थैंक यू फर वाचिंग माय भिडियो मन पर्यो भने लाइक गर्दिनु सब्स्क्राइब गर्दिनु शेयर गर्दिनु अनि यो मित्र हो यो विचित्र सुगर नै मान्छे उतारेर पल ल अहिलेको लागि बाई बाई।